एक जाति धर्म रक्षक को प्रतीक हो। नमस्कार, म सकिला गुरुङ, कतिकी नम्बर 35, म पहाड़ की रानी दार्जिलिङबाट आएकी हुँ। आई एम फर्स्ट प्रोफेशनल हेवी व्हीकल मोटर ड्राइवर इन दार्जिलिङ। आई एम वर्किंग टूरिज्म डिपार्टमेंट इन मिरी। तिरस्कार नगर नारीलाई शक्तिले उनीहरुको संसार चल्छ, पुरुष जन्म लिएर पनि उनीहरुकै कोखमा पल्छ। नमस्ते, म गीता देवान, सिलीगुडी कलेजकी प्राध्यापिका, एउटा सुन्दर छोरीकी आमा, प्रतियोगी संख्या 38 सिलीगुडीबाट धन्यवाद। Some people grumble that roses have thorns, but I am grateful that thorns have roses. Namaste. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनि साथै आदरणीय निर्णायक मण्डलीका सदस्यहरूलाई म शान्ति ठटाल, भर्खरै अस्तित्वमा आएका पश्चिम बङ्गालका एक जिल्ला कालेबुङबाट आएकी हुँ। म एक छोरा अनि एक छोरीकी आमा हुँ, साथै शिक्षिका अनि साथै दैनन्दिनी समाचार च्यानलका समाचार वाचिकाको रूपमा कार्यरत रहेकी छु। धन्यवाद। नमस्कार, म सकिला गुरुङ मिरिकबाट। म के भन्न चाहन्छु भने अस्ति 1 डिसेम्बरको दिन सिलगढी फरेस्टामा मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्ट भन्ने प्रतियोगिता भएको थियो अनि त्यसमा चाहिँ हामी मिरिकबाट जम्मा 8 जनाले पार्टिसिपेट गरेको थियौँ। त्यसमा म ब्रेभ वुमेनको विनरमा मतलब त्यसमा मलाई चुन्नु भयो। ब्रेभ वुमेनको उयसमा मैले उपाधि पाएँ। म त्यसको निम्ति एकदमै खुसी छु। हाम्रो मिरिकवासीपति अनि मेरो श्रीमान हुनुहुन्छ, उहाँसँग उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई प्रत्येक कुरामा सपोर्ट गर्नुहुन्छ। अनि हामीलाई जहाँसम्म लानुभयो, यहाँबाट मिरिकबाट हामी 8 जनालाई जहाँ लानुभयो, जसले चाहिँ हामीलाई यो ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्नु लानुभयो, उहाँ हुनुहुन्छ हाम्रो मिरिकको कोअर्डिनेटर अम्बिका दिदी। उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। सायद उहाँ नभएको भए त हामी त्यहाँ पुग्ने पनि थियौँ होला, अनि हामीले अनुभव पनि गर्न सक्थ्यौँ होला कि हामी चाहिँ एक मतलब वुमेन भएर पनि हामीले कुछ गर्नु सक्छौँ भन्ने हाम्रोमा यत्रो मतलब हामीले कतिवटा कुरा जान्यौँ, सिक्यौँ, अनि आफूलाई गर्व लाग्छ कि हामी पनि कुछ गर्नु सक्दै रहेछौँ भनेको जस्तो गर्व लाग्छ। अनि म भन्छु, हामी वुमेनहरू चाहिँ, हामी नारी जाति चाहिँ भान्साघरको निम्ति मात्रै बनिएको होइन, हामी चाहिँ कुछ गर्नु सक्छौँ बाहिर पनि। एउटा पुरुषले गर्ने काम पनि हामी औरतहरूले पनि गरेर देखाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यसैले होला म सानैदेखि एकदम पुरुषले गर्ने नै कामहरू गरेर आएको थियौँ। अहिले पनि मैले सायद यो पहाडमा दार्जिलिङ जिल्लामा सायद कोही स्त्रीहरू, कोही महिला मतलब चालकहरू छैन। मैले चाहिँ टुरिज्म डिपार्टमेन्टमा चालककै रूपमा म
जब काम गर्छु अघि अनि म आफूलाई गर्व लाग्छ कि हामी पनि पुरुष जतिकै कुछ हामी बाहिर पनि काम गर्न सक्छौँ घरभित्रको काम मात्रै नगरेर बाहिर पनि सक्छौँ भन्ने मलाई लाग्छ हामी नारी जातिहरू बाहिर मात्रै फेरि काम नगरेर घरभित्रको काम नगर्ने बाहिरको काम गरेर घरभित्रको काम नगर्ने भन्ने कुरा पनि आउँदैन घरभित्र पनि बाहिर पनि हामी बराबरी गर्न सक्छौँ हामी फेरि असल गृहिणी हुनु पनि एकदमै जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ धन्यवाद